हामीले अघिल्लो भिडियोमा हेरिसक्यौँ पाई नेटवर्क भनेको के हो र बिटकोइनको विषयमा पनि सामान्य जानकारी हामीले लिइसकेका छौँ। बिटकोइनको बारेमा जानिसकेका छौँ र पाई नेटवर्क के हो भन्ने विषयमा पनि हामीले बुझिसकेका छौँ। अब भने यो भिडियोमा पाई नेटवर्कलाई कसरी इन्स्टल गर्न सकिन्छ र कसरी माइनिङ गर्न सकिन्छ यसबारेमा सिकौँ। धेरैलाई थाहा होला बिटकोइनको विषयमा, तपाईँहरू मध्ये धेरैले सुन्नुभएकै छ होला। सुन्नुभएको छैन भने पनि हामीले बनाएको अघिल्लो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ र बिटकोइनको विषयमा तपाईँले बुझ्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ। आई बटनमा क्लिक गर्नुपर्ने हुन्छ। बिटकोइन एउटा डिजिटल करेन्सी हो। यो 2008 लन्च भएको थियो, जुन बेला यसको भ्यालु जिरो थियो। 2008 यसको भ्यालु जिरो थियो। त्यस्तै 2010 यसको भ्यालु केही बढेर US डलर 0.08 भयो भने नेपाली 9 रुपियाँ 4 चुन भएको थियो। त्यसरी नै बढ्दै बढ्दै गएर बिटकोइन 2013 यसको भ्यालु US डलर 1230 रुपियाँ भएको थियो, नेपाली 1 लाख बराबर भएको थियो 2013। यो यसरी नै यसको भ्यालु हरेक वर्ष बढ्दै बढ्दै गएर अहिले 2020 एक बिटकोइनको भ्यालु नेपाली 1271,804 चुन पुगिसकेको छ। अब तपाईँहरूलाई लागिरहेको हुनसक्छ कि यो बिटकोइन कहाँबाट आयो। हो, जुन बेला बिटकोइन आएको थियो त्यति बेला तपाईँहरू धेरैलाई थाहा भएको पनि हुनसक्छ, कतिले वास्ता नगर्नु भएको पनि हुनसक्छ, कतिले वास्ता गर्नुभएको पनि हुनसक्छ, कतिले यसलाई माइनिङ गर्न पनि थाहा पाएनन्। माइनिङ भन्नाले छोटो अर्थमा भन्नुपर्दा डिजिटल करेन्सीलाई जम्मा गर्ने एउटा तरिका हो भनेर बुझ्न सकिन्छ। त्यति बेला बिटकोइन माइनिङ गर्न धेरै खर्च गर्नुपर्ने हुन्थ्यो र धेरै पावर भएको कम्प्युटर पनि चाहिन्थ्यो, जुन सबैलाई माइनिङ गर्न त्यति बेला गाह्रो पनि हुने नै भयो र बिजुली पनि धेरै खर्च हुन्थ्यो। त्यही भएर धेरैले यसलाई वास्ता पनि गरेनन्। बिटकोइन जसलाई माइनिङ गर्न सक्थे उनीहरूले फेक हो कि भनेर पनि वास्ता गरेनन्। आज जसले यसलाई फेक हो भनिरहेका छन् उनीहरू वास्तवमै धेरै पछुताई पनि रहेका होलान्। र पाई नेटवर्कलाई बिटकोइनमा सुरुमा आएको जस्तो गाह्रो पनि छैन, यसमा कुनै पनि रुपियाँ खर्च पनि हुँदैन, यो सबै फ्रीमा हो र तपाईँले आफूले बोक्नु भएको सामान्य मोबाइलबाट नै यसलाई माइनिङ गर्न सकिन्छ। ठुला ठुला कम्प्युटर मेसिनहरूको यसलाई आवश्यकता पनि पर्दैन, त्यसैले आफ्नो सामान्य मोबाइलबाट नै यसलाई माइनिङ गर्न सक्ने भएर पनि हरेक सर्वसाधारणले पाई नेटवर्कलाई इन्स्टल गर्न सक्छन्। 2020 अन्त्यसम्ममा मात्रै माइनिङ गर्न मिल्ने भएकोले पनि तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने अहिले नै तपाईँले माइनिङ गरिहाल्नुहोला। अब आफ्नै मोबाइलमा कसरी यसलाई इन्स्टल गर्ने भन्ने विषयमा जानकारी लिऊँ। सबैभन्दा पहिले तपाईँहरूसँग भएको मोबाइलको प्ले स्टोरमा जानुहोला। पाई नेटवर्क भनेर टाइप गर्नुहोस् आफ्नो मोबाइलको प्ले स्टोरमा, अथवा तल देखाइएको लिङ्कबाट वा सिधै डाउनलोड पनि गर्न सक्नुहुन्छ तपाईँले। यसलाई इन्स्टलमा अब क्लिक गर्नुहोस्। हामीले डिस्क्रिप्सनमा यसको लिङ्क पनि दिएका छौँ, यस भिडियोको डिस्क्रिप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो आइकोन छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो इन्स्टल यसरी भइसकेको छ। त्यसपछि यसलाई ओपन गर्नुपर्छ। यस्तो देख्नुहुन्छ तपाईँले। त्यसपछि कन्टिन्यू विथ फेसबुक, कन्टिन्यू विथ फोन नम्बर भनेर आउँछ, जुनबाट तपाईँलाई इजी लाग्छ, तपाईँले त्यसबाटै लगइन गर्न सक्नुहुनेछ। हामी भने यहाँ तपाईँलाई फोन नम्बरबाट लगइन गर्नेछौँ। तपाईँलाई इजी लाग्छ भने फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ। +1 देखाएको छ, नेपालको कोड आउँछ, अब नेपाल राख्नुपर्छ। तपाईँको मोबाइल नम्बर जहाँको हो त्यो कन्ट्री नम्बर तपाईँले राख्नुपर्ने हुन्छ।
पो गरिदिनुहोला। एकछिन तपाईँले अब वेट गर्नुपर्ने हुन्छ र पासवर्ड राख्नुपर्ने हुन्छ। अब पासवर्डमा पासवर्ड राख्न पर्ने हुन्छ जुन कम्तीमा 8 अक्षर र एउटा अङ्कबाट मिलेको हुनुपर्दछ। 8 भन्दा बढी राख्न पनि पाउनुहुन्छ, तर कम राख्न भने पाउनुहुन्न। र एउटा अक्षरलाई तपाईँले क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। अब यसरी भेरिफाई पासवर्ड भनेर माग्छ। माथि जुन तपाईँले पासवर्ड राख्नुभएको थियो त्यही पासवर्डलाई तपाईँले तल पनि त्यस्तै अनुसारले राख्नुपर्ने हुन्छ। त्यसपछि सबमिटमा यसरी क्लिक गर्नुहोला। त्यसपछि यसरी देखाइरहेको छ फर्स्ट नेम। फर्स्ट नेममा तपाईँले आफ्नो नाम राख्नुहोला, यसरी नेम लेख्नुहोला। आफ्नो आइडीसँग मिल्ने नाम राख्नुहोला। पछि केवाइसी माग्दा सजिलो होस् भन्ने हिसाबले फेक नामबाट नखोल्नुहोला। यदि तपाईँले फेक नेम राख्नुभयो भने केवाइसी चेक गर्दा तपाईँको नाम फेक हुनसक्छ, त्यसैले अहिले गरेको मेहनत खेर जान सक्छ। त्यसैले आफ्नो नाम ओरिजिनल नाम नै राख्नुहोला र चुज योर युजर नेममा एउटा युनिक युज नेम तपाईँले राख्नुपर्ने हुन्छ। अरूसँग नमिल्ने जे राख्दा पनि तपाईँले हुन्छ। यसमा यस्तै तरिकाले तपाईँले राख्नुपर्ने हुन्छ। 4-20 यसरी राखिसकेपछि अब भने सबमिट गर्नतिर लागौँ। यसरी इन्भिटेसन कोड यो अलि इम्पोर्टेन्ट छ। यसमा तपाईँले AASMIR राख्न सक्नुहुनेछ र पछि तपाईँको अकाउन्ट ओपन भइसकेपछि आफ्नो इन्भिटेसन कोड तपाईँले पाउनुहुनेछ र सबमिटमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। एकछिन वेट गरेपछि यस्तो स्क्रिन आउँछ। अब गेट स्टार्ट गरौँ। यो एरोले देखाउँदै गरेको पावर बटन जस्तोमा ट्याप गरौँ। अब स्टार्ट टुरमा ट्याप गरौँ। नेक्स्ट, अगेन नेक्स्ट र फेरि पनि नेक्स्ट गरौँ। भ्यू रोल्समा ट्याप गरौँ। डिसमिसमा ट्याप गरौँ। अब लगभग पाई नेटवर्क इन्स्टल भइसकेको छ। कङ्ग्रेचुलेसन्स। अर्को भिडियोमा हामी पाई नेटवर्कमा कसरी धेरैभन्दा धेरै माइनिङ गर्न सक्छौँ भन्ने विषयमा सामग्री लिएर आउनेछौँ। हाफिस्काई च्यानललाई तपाईँले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तपाईँले सब्सक्राइब गरिहाल्नुहोला, ताकि हामीले बनाएका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला तपाईँकैमा आइपुगोस्।